हामी एउटा बाँसको लिङ्गोमा चढेर हामी 7 तला 8 तला माथि गएर रङ लाउँछौँ, गाह्रो लाउँछौँ, त्यहाँ प्लास्टर गर्छौँ, हामी त्यो किसिमको काम गर्छौँ। आज ठुल्ठुला नदीहरूका बिचमा बसेर हामी चाहिँ पुल बनाउँछौँ, कतिखेर हाम्रो जीवन जोखिममा पर्यो भन्ने कुरा हामीलाई थाहा छैन। यस्तो जोखिमपूर्ण क्षेत्रमा काम गर्ने श्रमिकहरूको आज उहाँहरूको जीवन रक्षाको निमित्त, भविष्यको निमित्त कुन किसिमको पहल हुन्छ, कसरी अगाडि बढ्छौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। हाम्रो समाजमा के छ भने एक अर्कोलाई निषेध गर्ने, यस अर्कोलाई अपमान गर्ने छ। महिलाले पुरुषलाई अपमान गर्ने, धनीले गरिबलाई अपमान गर्ने, एउटा जातले अर्को जातलाई अपमान गर्ने, यो खालको सोचाइ छ। यो सोचाइ बढाउनु होला तपाईँ। अब केही समय पछाडि 2 महिना पछाडि त्यो कतारमा विश्वकप, फुटबलको विश्वकप सुरु हुँदैछ। कतार जस्तो ठाउँमा जहाँ 50 डिग्रीको तापक्रम हुने ठाउँमा, त्यो तापक्रम हुने ठाउँमा, त्यो ठाउँ खुल्ला ठाउँमा यस्तो स्टेडियम, यस्तो रङ्गशाला बनाउने कि त्यहाँनिर चाहिँ एकदम शीतल मौसम बनाएर त्यहाँ चाहिँ 68,000 मान्छेलाई एकै ठाउँमा राखेर खेल देखाउन सक्ने रङ्गशाला कसले बनाएको? यही निर्माणमा त अघि उहाँले राजनीतिले भनिहाल्नु, पहिलो श्रमिकहरू इन्डियाका छन्, दोस्रो सबभन्दा धेरै श्रमिक नेपालका छन्। तर याद गर्नुहोस्, त्यो रङ्गशाला बनिसके पछाडि त्यहाँको मजदुरले के गर्छ? त्यो काम गर्ने मजदुर बिचरा त्यो के आउँछ भने हिजो मात्र एउटा न्युज पढ्यो, त्यही रङ्गशाला बनाउन गएको एउटा मजदुर 10 महिनाभन्दा बढी कोमामा गएर आज पनि उसको होस छैन। बिना होस त्यसलाई चाहिँ त्यो एरोप्लेनमा ल्याएर उसको परिवारलाई जिम्मा लगाएको छ, केही पनि छैन उसको परिवारलाई। जिउँदो लास लिएर आएर फेरि अर्को समस्यामा उसले भइरहेको छ त्यहाँ फेरि। त्यसैले मैले तपाईँलाई यहाँ भन्न खोजेको कुरा के भने निर्माण मजदुर भनेको यस्तो हो, त्यसले सारा संसार निर्माण गर्छ तर आफ्नै घर उसँग हुँदैन। आज हामी 250 जना हामी प्रतिनिधि यहाँ यो हलमा प्रवेश गर्नुभएको छ र साथसाथै हाम्रो 7वटै प्रदेशबाट चाहिँ प्रतिनिधि, पर्यवेक्षक र प्रतिनिधित्व चाहिँ यहाँ गरेको अवस्था छ। हाम्रो यो राष्ट्रिय सम्मेलन 2 दिनको हुनेछ। यो राष्ट्रिय सम्मेलन 2 दिनको हुनेछ र आज हामी यो उद्घाटन सत्र अब आज हामी हाम्रो श्रमिकहरूको अधिकार के हो, साँच्चीकै अहिले हेर्ने हो भने 2072 सालमा नयाँ संविधान बने लगतै 2 वर्ष अन्तराल, 2 वर्ष सङ्घर्ष पछाडि नयाँ श्रम ऐन र योगदानमा आधारित सामाजिक सुरक्षाको 2074 र 75 सालमा 2075 मा त्यसको नियमावली पनि आयो। तर वास्तवमा यी हामी जस्ता असङ्गठित क्षेत्रमा कार्यरत श्रमिकहरूलाई त्यो सामाजिक सुरक्षा कोषले हामीले छोएको अवस्था छैन। त्यसैले आज हामी पनि हिजोको दिनमा पनि हामी सामाजिक सुरक्षाको भन्दा बाहिर थिए। हिजो पनि हामी ती सेवा सुविधाबाट हामी वञ्चित थिए, हिजो पनि हामी त्यो अधिकारबाट हामी वञ्चित थिए, अहिले पनि हामी त्यो अधिकारबाट वञ्चित भएको छ। त्यसैगरी हामी के भन्छौँ भने यो राष्ट्रिय सम्मेलनबाट पनि यो 2072 सालमा बनेका त्यो संविधानको मूल कानुनमा भनिएका मौलिक हकको कुराहरू हामी जसले यो देश निर्माण गर्छौँ, हामी सबभन्दा जेठो मजदुर पनि सारा संसार सुरुदेखि नै हामीले निर्माण गर्दै आएको हामी जेठो मजदुर। अहिलेसम्म हाम्रो निम्ति केही पनि कानुनले छोएको अवस्था छैन, हामीले केही पाएको अवस्था छैन। त्यसैले आउँदो दिनहरूमा हाम्रो सङ्घर्ष, हाम्रो फोकस, हाम्रो ध्यानाकर्षण, हाम्रो लडाइँ कहाँ हुनेछ भन्दाखेरि हामी जस्ता जसले देश निर्माण गर्छ त्यही मजदुरको निम्ति शिक्षाको व्यवस्था निःशुल्क हुनुपर्छ भने यही निर्माण मजदुरलाई स्वास्थ्यको व्यवस्था निःशुल्क हुनुपर्छ भनेर हामीले उठाएको विषयवस्तु यो राष्ट्रिय सम्मेलनले पक्कै पनि हामी पारित गर्नेछौँ। त्यसैले त हामी यो राष्ट्रिय सम्मेलन भव्यताको रूपमा यसले छुट्टै योजना बनाउँदै, यसले छुट्टै सङ्घर्ष कार्यक्रमहरू उद्घोष गर्दैछ। देशैभरि 7वटै प्रदेशमा हामी सबै स्थानीय तह, सबै प्रदेशमा, सबै केन्द्रीय सरकारमा पनि हाम्रो ध्यानाकर्षण गराउने कामहरू हामीले गर्ने नै छौँ। यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो गौरवशाली सङ्गठन अखिल नेपाल ट्रेड युनियन महासङ्घ फ्याक्सन इन्चार्ज
जयपुरी घरतीज्यूलाई प्रमुख अतिथिको आसन गर्नको लागि म विनम्र अनुरोध गर्दछु। त्यसैगरी साउथ एसिया कोअर्डिनेटर डाक्टर राजीव शर्माज्यूलाई पनि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी साउथ एसिया शिक्षा विभाग प्रमुख ज्यूलाई पनि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। मैले रोल्पामा राजनीतिमा काम गर्ने बेला स्कुल जाने बेला तपाईहरु जस्तै मैले बाल्लो बोकेर स्कुलको फी तिरेको, तपाईहरु जस्तै मैले गोइठी बेल्चा खनेर स्कुलको फी तिरेको। आज जयपुरी घरती यो राष्ट्रको एउटा नेतृत्व गर्ने ठाउँमा पुगेको छ। तपाईहरु जस्तै हामीले श्रम गर्थ्यौं, हामीले घाँस काटेर दाउरा काटेर हामीले स्कुल जान्थ्यौं। राजनीति गर्ने बेला हामीले झोला बुनेर बुट्टा गरेर हामीले राजनीति गरेका हौं। हाम्रो समाजमा के छ भने एक अर्कोलाई निषेध गर्ने, यस अर्कोलाई अपमान गर्ने छ। महिलाले पुरुषलाई अपमान गर्ने, धनीले गरिबलाई अपमान गर्ने, एउटा जातले अर्को जातलाई अपमान गर्ने, यो खालको सोचाइ छ। यो सोचाइ बढाउनु होला तपाईहरु। अहिले धेरै मान्छेहरू प्रधानमन्त्री छन्, मन्त्री छन्, सांसद छन्, अनि धेरै नेताहरू छन्। यो सबै माओवादी पार्टीको 10 वर्षको जनयुद्ध 19 दिने जनआन्दोलनले गर्दाखेरि भएको। नर योभन्दा पहिला राजा हुन्थे, एउटा परिवारले शासन सत्ता चलाउँथ्यो, एउटा परिवारका छोराछोरी, परिवारका नातापाता सबै यो राज्यका मालिक थिए। तपाईँ हामी मजदुरहरू मालिक थिएनौँ, हामी दास थियौँ। हामी दास थियौँ। दासबाट हामी मान्छे हुनुपर्छ भनेर माओवादी पार्टीले जनयुद्ध गरेको, आन्दोलन गरेको, त्यो कुरा तपाईहरुले बुझ्न जरुरी छ। त्यो खालले तपाईहरुले नेता कसलाई चुन्ने, कसलाई बनाउने भन्ने कुरा तपाईहरुले गम्भीरतापूर्वक सोच्नुपर्छ। तपाईले जहिले पनि हाम्रो जिन्दगी यस्तै हो भनेर बस्नु हुँदैन। तपाई आफै वकिल बन्न सक्नुहुन्छ, तपाई आफै नेता बन्न सक्नुहुन्छ, तपाईहरु आफै मालिक बनेर अगाडि बढ्न सक्नुहुन्छ। तर त्यो सपना तपाईहरुले गरेर मात्रै हुन्छ। गरिराख्दाखेरि पनि नेपालको अघि नै अध्यक्षले भनिसक्नु भएको छ, राष्ट्र निर्माणको यो महत्त्वपूर्ण अभिभार तपाईहरुले बोकिराख्दाखेरि नेपालको संविधान 2072 ले दिएको मौलिक अधिकार, नेपालको श्रम ऐन 2074, श्रम नियमावली 2075 र सामाजिक सुरक्षा ऐन 2075 ले दिएका अधिकारहरूबाट तपाईहरु कहीँ कतै विमुक्त हुनुहुन्न भन्ने पनि आभास भइरहेको छ। भलै तपाईहरुले असंगठित क्षेत्र भइराख्दाखेरि पनि तपाईहरुको हक प्राप्तिका निमित्त जुन संगठित रूपमा आज यहाँ यो सम्मेलनमा सहभागी भइराख्नु भएको छ, हामीलाई गर्व लागेको छ। तर तपाईहरुको जुन मौलिक अधिकारको निमित्त तपाईहरुले खेल्नुपर्ने भूमिका, यो संगठनले खेल्नुपर्ने भूमिका र पार्टीले पनि खेल्नुपर्ने भूमिका र महासंघले पनि खेल्नुपर्ने भूमिकालाई अझ अगाडि बढाउनका निमित्त तपाई हाम्रो यो पार्टीको निमित्त, यो महासंघको निमित्त र यो संघको निमित्त पनि तपाईहरुको एकताको खाँचो देखिएको। सबै मजदुर विरोधी, महिला विरोधी, जाति विरोधी, जनता विरोधी भएको हुनाले बन्दुक बोकेर लड्नु पर्ने भयो। अहिले चाहिँ हामीले संविधानमा लिपिबद्ध गरिसकेपछि त्यसको संघर्षको तरिका नि फरक हुन्छ। त्यो फरक तरिका भनेको चाहिँ हामीले त्यो नीति नियममा फेरि संविधान बनिसकेपछि पनि फेरि त्यसलाई नियम ऐन कानुनमा रूपान्तरण गर्नुपर्छ। त्यो नियम ऐन कानुनमा रूपान्तरण नगरेसम्म त्यो कानुनमा जाने कुरा अथवा ब्युरोक्रेट प्रशासन यन्त्रले लैजाने कुरा चाहिँ त्यो कठिन हुन्छ। हाम्रा हातमा हरेक ढोका नाम्ला, हरेक ढाडा बोकेको ढोकाका दाम बसिराखेका छन्, नाम्लाको थाप्लामा दाम बसिराखेको छ, हातमा ठेला उठेका छन्। तर आजका नेताले हामीलाई गइदिएको तपाई हामी कसरी चुप लागेर बस्छौं? त्यस कारणले हामी सधैँभरि एउटै आवाजले एउटै काम, एउटै उद्देश्य, एउटै नीति बनाएर हिँड्नको निम्ति पनि हामी 3टा युनियनको सहकार्य छ। बिडब्ल्युआई बुढा नीलकण्ठ नगर कमिटीले मजदुर सूचीकृतको लागि आह्वान गरेको छ। हाम्रो क्युबेक नेपालबाट झन्डै 200
जना साथीहरू सूचीकृत भएका छन्। त्यहाँ श्रम ट्याक्स बनेको छ र श्रम कार्यविधि बनेको कारणले नै श्रम समितिको एउटा कमिटी बनेको छ। अब तपाईँ हामी त्यहाँ जाने कि नजाने? अब हाम्रो श्रम समितिको एउटा हामी मजदुरहरूलाई तपाईँहरूले सम्मान गर्नुहुन्छ भने मात्रै तपाईँहरूले भोट दिन्छौँ भन्ने कि नभन्ने, चाहे जुनसुकै आस नेता, मलाई नि फरक पर्दैन। तर हाम्रो हकिको लागि काम गर्ने नेता हुनु पर्यो, हामीलाई घाउ लाग्दा उसलाई दुख्ने नेता हुनु पर्यो, अनि मात्रै हामी सफल हुन्छौँ भन्दै तपाईँहरूको यो महत्त्वपूर्ण यो 6औं सम्मेलन भव्य र सभ्य सफलताको शुभकामना। अहिले हेर्ने हो भने लाखौँ श्रमिकहरू हामी कार्यरत छौँ, तर हामी कोही पनि यो सामूहिक सुरक्षा कोषमा आबद्ध छैनौँ। त्यसो हुँदा अबको हाम्रो यात्रा भनेको सबै यो चाहिँ निर्माणका श्रमिकहरूलाई हामी सामूहिक सुरक्षा कोषमा आबद्ध गराउनुपर्छ, सूचीकृत गराउनुपर्छ। त्यहाँ आबद्ध भइसके पछाडि हामीले उपचार पाउने कुरा, हामीले दुर्घटना पछाडि हाम्रो जोखिमपूर्ण क्षेत्र हो, हामी एउटा बाँसको लिङ्गोमा चढेर हामी 7 तला 8 तला माथि गएर रङ लाउँछौँ, गाह्रो लाउँछौँ, त्यहाँ प्लास्टर गर्छौँ, हामी त्यो किसिमको काम गर्छौँ। आज ठुल्ठुला नदीहरूका बिचमा बसेर हामी चाहिँ पुल बनाउँछौँ, कतिखेर हाम्रो जीवन जोखिममा पर्यो भन्ने कुरा हामीलाई थाहा छैन। यस्तो जोखिमपूर्ण क्षेत्रमा काम गर्ने श्रमिकहरूको आज उहाँहरूको जीवन रक्षाको निमित्त, भविष्यको निमित्त कुन किसिमको पहल हुन्छ, कसरी अगाडि बढ्छौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यसो हुँदा पनि अब हामीले यो क्षेत्रमा सामूहिक सुरक्षा कोष लागू गर्नको निमित्त म अब बन्ने नेतृत्वलाई पनि म पहल गर्नको निमित्त र महासङ्घको लिडरहरू हामी सबैजना लागेर यो क्षेत्रमा विशेष गरी जोखिमयुक्त क्षेत्र हो, यसको न्यूनीकरण, जोखिम न्यूनीकरण गर्नको निमित्त यहाँ भएका सबै श्रमिकहरूको जीवनस्तर उकास्नको निमित्त पनि सामूहिक सुरक्षा कोष कार्यान्वयन हुनुपर्छ, श्रम ऐन कार्यान्वयन हुनुपर्छ। यसको निमित्त यो 6औं सम्मेलनले विशेष योजना बनाएर अगाडि बढोस्। देशभरिका निर्माण मजदुरहरूलाई सामाजिक सुरक्षाको दायरामा ल्याउन आवश्यक सङ्घर्ष गर्नेछ भन्ने कुरा तपाईँहरूको यो सम्मेलनले पारित गरोस् र त्यसमा अखिल नेपाल ट्रेड युनियन महासङ्घले पनि सहयोग गर्नेछ र सद्भावका साथ अखिल नेपाल ट्रेड युनियन महासङ्घ पनि तपाईँहरूको आन्दोलनमा सहभागी हुनेछ भन्ने म यहाँ आग्रह गर्न चाहन्छु र त्यसैका आधारमा हाम्रा अग्रज नेतृत्व साथीहरूले पनि तपाईँलाई निर्देशन गर्नुहुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। हामी सम्मेलनमा छौँ। सम्मेलनले आगामी 4 वर्षका लागि, 5 वर्षका लागि हाम्रा नीति योजना र कार्यक्रमहरू तय गर्ने हो। अखिल नेपाल निर्माण मजदुर सङ्घले 5 वर्षको क्यालेन्डर यही सम्मेलनबाट तयार गरोस् र 5 वर्षभित्रमा नेपालका कुनै पनि निर्माण श्रमिकहरू सामाजिक सुरक्षा कोषको दायराभन्दा बाहिर छैनन्। नेपालका कुनै पनि निर्माण श्रमिकहरू पञ्जीकरण हुनबाट बाहिर छैनन्। स्थानीय तहले सबै श्रमिकहरूलाई पञ्जीकरण गरेको छ। नेपालका सबै श्रमिकहरू सामाजिक सुरक्षाको सुविधाबाट सुसूचित छन् र नेपालका सबै श्रमिकहरूले श्रम ऐनको सुविधा प्राप्त गरेका छन्, सामाजिक सुरक्षा प्राप्त गरेका छन्, उचित ज्याला र सुविधा प्राप्त गरेका छन्, जीवन उपयोगी ज्याला प्राप्त गरेका छन् भन्ने कुराको सुनिश्चितता गर्ने गरी तपाईँहरूको यो सम्मेलनले कार्यक्रम योजनाहरू तर्जुमा गरोस्। यो तपाईँहरूलाई म शुभकामना दिन चाहन्छु। श्रमिक हो भनेर परिचय तपाईँहरूको कहाँ छ? पहिला त्यसमा ध्यान दिनु पर्यो। त्यो ध्यान दिने भनेको तपाईँहरूले स्थानीय तहमा आफूलाई सूचीकृत हुने कसरी त्यो कार्यविधि बनाउनु पर्यो, त्यो निर्माण बनाउनु पर्यो। त्यहाँ सूचीकृत हुनको निम्ति तपाईँहरू अक्षर हुनु पर्यो, अनि मात्रै हामी सेकेन्ड पार्ट हो सामाजिक सुरक्षा कोषमा जान सक्छौँ। किनकि नत्र हामी सूचीकृत नभइकन मजदुर हो भनेकै भरमा हामी सामाजिक सुरक्षा कोषमा आउन सक्ने अवस्था त छैन। त्यो भइसकेपछि पहिला हामीले त्यो चिजमा हामीले ध्यान दिनुपर्छ। त्यो जुन हामी श्रमिक हो भनेर हामी यति श्रमिक छौँ भने सूचीकृत हुने बाटो पहिला तपाईँहरूले खोल्नुहोस्। म तपाईँलाई पहिलो कुरो यो भन्न चाहन्छु। र साथसाथै अर्को सामाजिक सुरक्षा कोष ऐन के हो त भन्दाखेरि केही साथीहरूले भनि पनि सक्नुभयो, हामीलाई औषधि उपचारको कुरा सुत्केरी हुँदाखेरि पाउने सुविधा होइन, तपाईँको चाहिँ आफ्ना बालबच्चाहरू पढाउने, हामी एक्सिडेन्ट हुँदाखेरि चाहिँ हामीले प्राप्त गर्ने, हामी बुढेसकालमा चाहिँ होइन हामीले पाउने सुविधाहरू, पेन्सनहरू, धेरै कुराहरू छन्। तर हामीले सुरुवात कहाँबाट गयो? सामाजिक सुरक्षा कोष ऐन कहाँबाट सुरुवात गरेका छौँ भने साङ्गठिक क्षेत्रबाट मात्रै सुरुवात गरेको छौँ तत्कालको रूपमा। त्यसमा होइन त्यो सञ्चालक समितिमा अखिल नेपाल ट्रेड युनियन महासङ्घको तर्फबाट म पनि एकजना त्यहाँ चाहिँ बोर्ड सदस्य छु। व्यवस्था त धेरै खालको परिवर्तन भए, तर व्यवहार त हाम्रो जीवन परिवर्तन हुनलाई अझै पनि बाँकी रहेको अवस्थाहरू छ। र मैले तपाईँलाई जोडेँ सामाजिक सुरक्षा कोष ऐनमा होइन असङ्गठित क्षेत्रमा रहेका श्रमिकहरूलाई कसरी सङ्गठित गर्ने भन्ने सहयोगी कार्यविधि त बनिसक्यो।
होइन त्यसको ड्राफ्ट बनिसकेको छ, त्यो ड्राफ्ट बनाएर सरकारलाई पनि बुझाइसकेको छ। 130 देशों में 350 मजदूर संगठन के साथ कार्य करता है, जिसमें कि अखिल नेपाल निर्माण मजदूर संघ भी उसका एक अहम हिस्सा है। मैं चाहूंगा एक बार आप लोग तालियों से इस लीडरशिप का अभिनंदन करें। साउथ एशिया का जो कार्यालय है वो दिल्ली में स्थित है और मैं BWI साउथ एशिया की तरफ से पाकिस्तान, श्रीलंका, नेपाल, बांग्लादेश और इंडिया की तरफ से सभी ANCWU के पदाधिकारी, सदस्य और सभी साथियों को आपके छठे राष्ट्रीय अधिवेशन पर बधाई देता हूं और मैं कामना करता हूं कि आपका अधिवेशन सफल होगा। हम कतार की बात करते हैं तो कतार में जो नंबर 1 पर जो जनसंख्या है वो भारत की है और दूसरा नंबर आता है नेपाल का और कतर की खुद की जनसंख्या तीसरे नंबर पे है। तो कतर में जब मैं जाता हूं तो मुझे महसूस नहीं होता मैं किसी विदेशी मुल्क में आया हूं, क्योंकि मेरी मुलाकात अक्सर वहां पर या तो भारतीय से के साथ होती है या किसी नेपाली मजदूर के साथ होती है। तो मैं चाहूंगा कि आप लोग जब रणनीति कल बनाए तो इसमें कहीं ना कहीं जो जिस देशों में प्रवासी मजदूर नेपाल से बहुत अधिक संख्या में जाते हैं वहां पर कम से कम 5 सदस्यीय या 10 सदस्यीय कमेटी का गठन करना चाहिए। महामंत्री जो है एम्बेट यूसोन, उनका संदेश मैं पढ़ूंगा। ये संदेश अंग्रेजी में है पर मैं अनुरोध करूंगा मेरी साथी जो है प्रेरणा प्रसाद इसका अनुवाद हिंदी में करेंगे। डियर ब्रदर्स एंड सिस्टर्स, नमस्ते। प्रिय भाइयों और बहनों, नमस्कार। बिल्डिंग एंड गुड वर्कर्स इंटरनेशनल की ओर से सभी पदाधिकारियों को, सदस्यों को, उपस्थित प्रतिनिधियों को ऑल नेपाल कंस्ट्रक्शन वर्कर्स यूनियन के छठे राष्ट्रीय अधिवेशन पे मैं शुभकामनाएं देता हूं। मेरी पूर्व व्यस्तता के कारण मैं आज आप सभी के बीच आ न सका, इस कांग्रेस में जुड़ न सका। ANCW BWI का एक बहुत ही सक्रिय हिस्सा, एक सक्रिय संगठन रहा है और गत वर्षों में ANCW ने अपना काम में बहुत विस्तार लाया है। चाहे वो निर्माण श्रमिकों को यूनियन से जोड़ना हो विभिन्न जिलों में, या उनकी समस्याओं का सुलझान करना हो, या अप्रवासी श्रमिकों की हकों की पैरवी करना हो, या संगठन में महिला सशक्तिकरण और महिला भागीदारी को बढ़ाने के लिए प्रयास करने हो। ANCW विश्व स्तर में BWI के विभिन्न कार्यक्रमों में, विभिन्न अभियान में एक अहम भूमिका निभा रहा है। खास तौर से महिलाओं की दक्षता विकास पे, IFI फंडेड या बड़े इंफ्रास्ट्रक्चर प्रोजेक्ट पे संगठित कार्य, और जो खेल अभियान है BWI का, खासतौर से कतर के संदर्भ में, जहां पे BWI ने कई सकारात्मक नीतिगत बदलाव लाए हैं प्रवासी श्रमिकों के लिए, क्योंकि कतर में एक भारी संख्या नेपाली प्रवासी श्रमिकों की भी है। विश्व स्तर में श्रमिक संगठन एक चुनौतीपूर्ण समय से गुजर रहे हैं। विश्व में श्रमिकों के अधिकारों पे, ट्रेड यूनियंस पर बहुत ज्यादा जो हक हैं उन पर अटैक्स हो रहे हैं, वो खतरे में है और राजनीतिक अस्थिरता भी बढ़ रही है। आर्थिक मंदी कई हिस्सों में आ रही है। कोविड-19 महामारी और साथ ही साथ जो यूक्रेन में जंग हो रही है उसमें ये चुनौतियां बढ़ गई हैं और विश्व स्तर पे सामाजिक न्याय और शांति बनाने के लिए कई खतरे पैदा हो गए हैं। मुझे उम्मीद है कि जो ANCW का छठा राष्ट्रीय अधिवेशन है और जो नई नेतृत्व इसमें आएगा, वो ANCW को अपना काम नेपाल में आगे बढ़ाने के लिए और BWI के साथ सहयोग और कार्य मजबूत करने में सहयोग करेगी। धन्यवाद प्रेरणा। यो कार्यक्रम अहिले हामी यो चलाउने यो सञ्चालन गरिराखेका छौँ। हामी के भन्छौँ भने मान्छेको बिचमा वर्ग हायरार्की पैदा गर्नु हुँदैन भनेर भनिराखेका छौँ। अनि हामी के गर्छौँ भन्दा यो कार्यक्रम यो जुन यो ट्रस्ट हालेको छ यो यहाँसम्मै छ क्या। यो चाहिँ वास्तवमा यो यसले के काम गरेको छ भन्नु त यो आज जुन मञ्च बनाएको छौँ नि हामी, यसले के काम गरेको होला? के यसले त्यसले भन्दा छुट्टै केही घाम छेक्नेवाला छ यसले?
यो ट्रस्ट भन्दा छुट्टै अहिले कुनै पानी सेक्नेवाला त छैन। तर हामी किन यो मञ्च राखिरहेका छौँ भन्दा यहाँ बसेको साथीहरू भन्दा हामी यहाँ बस्ने मान्छे चाहिँ छुट्टै स्पेसल हौँ भन्ने हामी सन्देश दिन चाहिरहेका छौँ क्या। त्यसैले याद गर्नुपर्ने कुरा के हो भने हामी त्यहाँ बसेका तपाईँहरू भन्दा छुट्टै केही छुट्टै मान्छे होइन, विशेष मान्छे होइन। हामीले तपाईँहरूको निम्ति छुट्टै कुनै अर्को कुनै लोकबाट आएर तपाईँहरू चाहिँ तल गएर गुज्रेको मान्छे, हामी चाहिँ एकदम स्पेसल मान्छे होइन। हामी पनि तपाईँहरू जस्तै मान्छे हो र तपाईँहरूको समस्यामा सँगसँगै एकाकार भएर जानको निम्ति यो सङ्गठनमा सँगै सहकार्य गर्नको निम्ति हामी यहाँ आएका हौँ। त्यसैले हाम्रो सबभन्दा पहिला सङ्गठनको नेतृत्व गर्ने कुरामा हामीले के सोच्नुपर्ने जरुरी छ भने मैले अगाडि तपाईँहरूलाई भनेको जस्तै यो सङ्गठनको नेतृत्व गरेर यो आजको अखिल नेपाल निर्माण मजदुर यो स्तरमा ल्याउनुको निम्ति साँच्चै निश्चय नै अहिलेको नेतृत्वले निकै ठुलो मेहनत गरेको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ हामी। तर यो कुरा भनिरहँदा याद गर्नुपर्ने कुरा के हो भने त्यहाँ बसेका मजदुरभन्दा हामी छुट्टै केही पनि होइन। हामीले आफूलाई स्पेसल ठान्ने चाहिँ फेरि चेष्टा प्रयत्न गर्न थाल्यौँ भने हाम्रो विसर्जन त्यहीबाट सुरुवात हुन्छ। अब केही समय पछाडि 2 महिना पछाडि त्यो कतारमा विश्वकप फुटबलको विश्वकप सुरु हुँदैछ। कतार जस्तो ठाउँमा जहाँ 50 डिग्रीको तापक्रम हुने ठाउँमा त्यो तापक्रम हुने ठाउँमा त्यो खुल्ला ठाउँमा यस्तो स्टेडियम यस्तो रङ्गशाला बनाउने कि त्यहाँनिर चाहिँ एकदम शीतल मौसम बनाएर त्यहाँ चाहिँ 68,000 मान्छेलाई एकै ठाउँमा राखेर खेल देखाउन सक्ने रङ्गशाला कसले बनाएको? यही निर्माणमा चाहिँ अघि उहाँले राजनीतिले भनिहाल्नु पहिलो श्रमिकहरू इन्डियाका छन्, दोस्रो सबभन्दा धेरै श्रमिक नेपालका छन्। तर याद गर्नुहोस् त्यो रङ्गशाला बनिसके पछाडि त्यहाँको मजदुरले के गर्छ? त्यो काम गर्ने मजदुर बिचरा त्यो के आउँछ भने हिजो मात्र एउटा न्युज पढ्यो, त्यही रङ्गशाला बनाउन गएको एउटा मजदुर 10 महिनाभन्दा बढी कोमामा गएर आज पनि उसको होस छैन। बिना होस त्यसलाई चाहिँ त्यो एरोप्लेनमा ल्याएर उसको परिवारलाई जिम्मा लगाएको छ, केही पनि छैन उसको परिवारलाई। जिउँदो लास लिएर आएर ऊ फेरि अर्को समस्यामा उसले भइरहेको छ त्यहाँनिर। त्यसैले मैले तपाईँलाई यहाँ भन्न खोजेको कुरा के भने निर्माण मजदुर भनेको यस्तो हो, त्यसले सारा संसार निर्माण गर्छ तर आफ्नै घर उसँग हुँदैन। मञ्च पाएपछि बोल्दिनँ भनेर बोल्न खोजेको कुरा होइन, यो भोलिबाट कार्यान्वयन गर्न सकिने कुरा हो। यो कार्यान्वयन गर्नको निम्ति तपाईँ सम्पूर्ण साथीले के दिमागमा राख्नु जरुरी छ भने नि भोलिबाट बन्द सत्र सुरुवात हुन्छ। बन्द सत्रमा नयाँ कार्ययोजना प्रस्तुत हुन्छ र त्यो कार्ययोजना लागू गर्नको निम्ति नयाँ नेतृत्व पनि चयन हुन्छ। त्यो नेतृत्वले अहिले मैले भनेको कुरा खै कहाँ छ, कहिलेदेखि लागू गर्ने भनेर तपाईँले मैदानमा सोधखोज गर्नु थाल्नु पर्यो। कुरा के भएको छ भने नि हामी यहाँ सबभन्दा ठुलो समस्या के हो भने योजना बनाउने लागू नगर्ने समस्या हो। देशैभरि रहेका निर्माण मजदुरलाई सङ्गठित गरी निर्माण मजदुरको पहिचान हामी दिलाउने काममा पहिलो काम हामी यो अखिल नेपाल निर्माण सङ्गठनको काम हो। यस सम्मेलन पश्चात सबै प्रदेशमा सबै प्रदेशको सबै जिल्लाहरूमा सबै जिल्लाका सबै स्थानीय तहमा चाहिँ अखिल नेपाल निर्माण मजदुर सङ्घ अभियान लिएर देशैभरि देशव्यापी रूपमा अभियान सञ्चालन गर्ने र सबै निर्माण मजदुरहरूको जो हक र अधिकार सुनिश्चित गर्नको निम्ति पहल कदमी जुनसुकै ठाउँमा चाहे प्रशासनमा होस् चाहे स्थानीय तहमा होस् चाहे जुनसुकै ठाउँमा होस् हामी पहल कदमी लिएरै छर्छौँ। श्रमिकहरूको अधिकार हामी दिलाएरै छर्छौँ र पहिलो कुरो के छ भने हामी सूचीकृत हामी पञ्जीकरण हाम्रो पहिचान स्थानीय सरकारले दिनुपर्छ। हाम्रो पहिचान स्थानीय सरकारले दिनुपर्छ। 2074 सालमा आएको योगदानमा आधारित सामाजिक सुरक्षा कोष हाम्रो जीवन व्यवहारमा लागू भइरहेको छैन। हामीले भनिरहेछौँ तपाईँको अहिले असङ्गठित क्षेत्रको लागि भनेर बल्ल सामाजिक सुरक्षा कोष मन्त्रालयले बल्ल अर्को नयाँ ड्राफ्ट सुरु गर्दैछ। तर त्यो कहिले लागू हुन्छ? हाम्रो जीवनमा हामीसँग त्यो कहिले आउँछ भन्दैछ। कसरी पहिचान गर्ने श्रमिक निर्माण मजदुर हो भनेर कसरी चिन्ने? हेर्नुहोस् त विडम्बना, हाम्रो हातको ठेलाहरू छैन हैन। हरेक
संरचनाहरूमा यो देशको हरेक विकासको संरचनाहरूमा हाम्रो रगत, हाम्रो पसिना, हाम्रो मेहनत त्यहाँ लगेको छ। सायद मलाई लाग्छ निर्माण मजदुरको गन्ध हराउँदैन होला जति सफा गरे पनि, तर वास्तवमा अहिले जति हेरे पनि तर ला अन्तमा यत्रो एउटा इक्जाम्पल, राम्रो घर बनाउँछौँ हामी, राम्रो घर निर्माण गर्छौँ, सफा गर्छौँ, क्लिन चेक बनाएर लो तपाईँको घर भनेर हामी जिम्मा दिन्छौँ। अनि भोलिपल्ट पैसा लिन आउँदा बहा परे बस, त्यो अन्याय हो कि अन्याय? त्यो अन्याय होइन। आफैले बनाएको घरमा आउनुहोस् भाइ चिया खाएर जानुहोस्, तिम्रो हिसाब किताब लिएर जानुहोस् भन्दैन, पैसा दिनेवाला छैन। हाम्रो केन्द्रीय कार्यालयमा धेरै धाउने साथीहरू हुनुहुन्छ, एकजना साथी यहीँ हुनुहुन्छ, वर्षौँ भइसक्यो भन्छन्, अझ सांसद ठुला मान्छे भन्छन्, तर श्रमिकको एउटा ज्याला नदिने त्यो ठुलो मान्छे हुन सक्दैन। त्यस कारणले अब हामी यस्ता शोषक, यस्ता सामन्त, यस्ता फटा, यस्ता जालीहरूको निम्ति अखिल नेपाल निर्माण मोर्चा अगाडि बढ्छ, त्यसलाई कारबाही गर्छ। 50 जना चाहिँ साउदीमा तपाईँको फसेका मजदुरहरूलाई हामीले नेपाल ल्याउन सफल भएको छ। त्यहाँभित्र जेलमा परेकालाई पनि जेलबाट निकालेर नेपाल ल्याउन हामी सफल भएको छौँ। तर यो अखिल नेपाल निर्माण सङ्गठनले अझै पनि वैदेशिक रोजगारमा जाने श्रमिकहरूको विषयमा, वैदेशिक रोजगारी जाने श्रमिकहरूको चाहिँ ठगीबाट चाहिँ बचाउनको निम्ति उहाँ गएर चाहिँ सकुशल होइन उसले केही न केही कमाएर नेपालमा ल्याउनको निम्ति आफ्नो परिवारसँग ऊ पनि फर्केर आउन सक्ने वातावरण, मर्यादित कामको कुराहरू त्यो चाहिँ हामीले अखिल नेपाल निर्माण सङ्गठनले अन्तर्राष्ट्रिय रूपमा पनि अभियान सञ्चालन गर्नुपर्छ भन्ने कुराहरू यहाँ आइ नै सकेका छ। त्यो कुरालाई हामी योजना बनाएर भोलि हाम्फाले नै छौँ। मैले अब धेरै कुराहरू नगरिकन यहाँहरूलाई हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका साउदी एसियाका डाक्टर राजीव शर्मा, त्यसै गरी प्रेम प्रसाद, त्यसै गरी प्रभु अतिथि लगायत यहाँ चाहिँ अखिल नेपाल ट्रेड युनियन महासङ्घको उपाध्यक्ष धनबहादुरज्यू र यहाँहरूलाई धेरै धेरै धन्यवाद।